सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामी BBS फर्स्ट इयर इङ्ग्लिसको इङ्ग्लिस फर बिजनेस स्टडिज भन्ने बुकबाट युनिट 2 युजिङ द बिजनेस ल्याङ्ग्वेज अन्तर्गत पढ्ने युजिङ ल्याङ्ग्वेज इफेक्टिभली है, ल्याङ्ग्वेजलाई चाहिँ कसरी इफेक्टिभ रूपमा चाहिँ युज गर्ने, हाउ टु युज ल्याङ्ग्वेज इफेक्टिभली भन्ने टपिकमा चाहिँ डिस्कस गर्छौँ। ओके, यो भिडियोमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ इफेक्टिभ तरिकाले अथवा राम्रो तरिकाले कसरी युज गर्न सकिन्छ भन्ने खालका केही टिप्सहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। ओके, हियर फर इफेक्टिभ इङ्ग्लिस राइटिङ अर युजिङ भन्दा नि हुन्छ, द फलोइङ टिप्स क्यान बी युजफुल है। बोल्दाखेरि होस् अथवा चाहिँ लेख्दाखेरि, स्पेसल रूपमा चाहिँ हामी यहाँ रिटर्न फर्म अफ ल्याङ्ग्वेजको कुरा गर्छौँ है। तर नर्मल रूपमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ कसरी बोल्ने अथवा कसरी युज गर्ने, कसरी लेख्ने भन्ने कुराको बारेमा चाहिँ यो टिप्सहरू चाहिँ काममा लाग्न सक्छन्। ओके, अब इफेक्टिभ तरिकाले ल्याङ्ग्वेज युज गर्नको लागि पहिलो टिप्सको रूपमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि युज कङ्क्रिट नट भेग ल्याङ्ग्वेज है। जहिले पनि ल्याङ्ग्वेजको जस्तो वर्डहरू अथवा कुनै फ्रेजहरू युज गर्दाखेरि हामीले कङ्क्रिट मिन्स एक्ज्याक्ट वर्ड, जुन वर्डले एक्ज्याक्ट मिनिङ दिन्छ त्यस्तो वर्डहरू चाहिँ युज गर्नु पर्ने हुन्छ है। डबल मिनिङ वर्डहरू अथवा चाहिँ दोहोरो अर्थ लाग्ने वर्डहरू, कहिलेकाहीँ नबुझिने खालका भेग ल्याङ्ग्वेज अथवा भेग वर्डहरू युज गर्यो भने त्यसले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ डिफिकल्ट बनाइदिन्छ। सो वी हेभ टु युज कङ्क्रिट एन्ड नट भेग ल्याङ्ग्वेज भन्ने कुरा पहिलो टिप्स भयो। नम्बर 2, युज अ सेन्टेन्स फ्र्यागमेन्ट अप्रोप्रिएटली। कुनै बेला हामीले सेन्टेन्स फ्र्यागमेन्ट्सहरूलाई चाहिँ युज गर्दाखेरि है, सेन्टेन्स फ्र्यागमेन्ट त्यस्ता हुन्छन् जुन मोर देन वान वर्ड अथवा चाहिँ एकभन्दा बढी वर्ड हुन्छन्, तर त्यसमा चाहिँ सब्जेक्ट भर्ब अथवा अब्जेक्टको चाहिँ त्यो पुरै स्ट्रक्चर चाहिँ हुँदैन। तिनीहरूलाई चाहिँ हामी फ्र्यागमेन्ट भन्छौँ, अथवा चाहिँ कम्प्लिट मिनिङफुल सेन्टेन्स अथवा क्लोज हुँदैनन्। तिनीहरू चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ फ्र्यागमेन्टको रूपमा आउँछ। तिनीहरू चाहिँ अप्रोप्रिएट रूपमा चाहिँ युज गर्नु पर्यो है। कुनै बेला चाहिँ त्यो फ्र्यागमेन्टलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लोजसँग जोड्न सक्छौँ, अथवा कुनै बेला मिनिङफुल सिचुएसनमा चाहिँ हामी युज गर्न सक्छौँ। तिनीहरू चाहिँ एप्रोप्रिएट सिचुएसनमा चाहिँ युज गर्न सक्नुपर्ने हुन्छ। जहाँ पाए त्यो युज गऱ्यो भने त्यसले चाहिँ एउटा इफेक्टिभ युज अफ ल्याङ्ग्वेज चाहिँ देखाउँदैन। सो नेक्स्ट वान इज अभोइड ओभर युजिङ एक्सप्रेसन्स लाइक इट इज, इट वाज, देयर इज एट्सेट्रा है। कहिलेकाहीँ हामी बोल्दाखेरि अथवा चाहिँ लेख्दाखेरि इट इज भनेर सुरु गर्छौँ, अथवा इट वाज भनेर सुरु गर्छौँ, अथवा देयर इज भनेर सुरु गर्छौँ। यी वर्डले चाहिँ सबै ठाउँमा त्यसरी युज गर्दाखेरि र ओभर युजिङ एक्सप्रेसन जस्तो लाग्छ है। अलिकति खालि अनावश्यक चिजहरू चाहिँ प्रयोग गरेको जस्तो चाहिँ लाग्छ। त्यही भएर सबै ठाउँमा चाहिँ इट इज, इट वाज, देयर इज, देयर वाज भनेर चाहिँ स्टार्ट गर्नु, द्याट्स नट गुड है। सो वी हेभ टु अभोइड द्याट काइन्ड्स अफ ओभर युजिङ अर एक्स्ट्रा एक्सप्रेसन्स। सो नेक्स्ट वान इज अभोइड ड्याङ्लिङ मोडिफाइड है। ड्याङ्लिङ मोडिफाइड नर्मल रूपमा भन्ने हो भने ड्याङ्लिङ मोडिफाइड भने जुन वर्डलाई चाहिँ मोडिफाई गर्नुपर्ने हो त्यो वर्डलाई चाहिँ मोडिफाई नगरिराखेको भयो भने त्यसलाई हामी ड्याङ्लिङ मोडिफाई भन्छौँ। त्यसको बारेमा मैले पहिलाको भिडियोमा पनि अपलोड गरिसकेको छ, त्यहाँ हेर्नु होला। सो त्यस्तो ड्याङ्लिङ मोडिफाइडलाई पनि अभोइड गर्नु पऱ्यो, अथवा चाहिँ करेक्ट मोडिफाई, जुन मोडिफायरले चाहिँ जुन वर्डलाई चाहिँ मोडिफाई गर्नुपर्ने हो त्यसको नजिकमा भयो भने त्यति बेला चाहिँ त्यो करेक्ट हुन्छ। नत्र जुनसुकै ठाउँमा पनि मोडिफाई राख्यो भने त्यसलाई चाहिँ हामी ड्याङ्लिङ मोडिफाई भन्छौँ, त्यसलाई पनि अभोइड गर्नु पऱ्यो। त्यसले एक्ज्याक्ट वर्ड अथवा एक्ज्याक्ट मिनिङ दिन सक्दैन भन्ने भयो। ओके, नेक्स्ट वान इज युज एक्टिभ भोइस वेन एभर पोसिबल है। सकेसम्म बढी जस्तो सिचुएसन हेर्दाखेरि हामी फर्मल स्टाइलमा अथवा फर्मल ल्याङ्ग्वेज हो भने प्यासिभ भोइसको युज गर्छौँ। तर नर्मल रूपमा चाहिँ यदि सकिन्छ भने है एक्टिभ भोइसलाई युज गर्यो भने एक्टिभ भोइसले के गर्छ भन्दाखेरि एकदमै ठ्याक्कै कुरा जे भन्नुपर्ने हो त्यो एक्सप्रेस गर्छ है। डिरेक्ट म्यासेज चाहिँ एक्टिभ भोइसले गर्छ। कसले गर्नुपर्ने हो काम, अथवा कसलाई चाहिँ हामीले अर्डर गर्नुपर्ने हो, अथवा केही जिम्मेवारी रेस्पोन्सिबिलिटी दिनुपर्ने हो भन्ने कुरा चाहिँ एक्टिभ भोइसमा चाहिँ एक्सप्रेस हुन्छ। त्यही भएर त्यसले चाहिँ डिरेक्ट मिनिङ अथवा चाहिँ सोझो रूपमा चाहिँ मिनिङ एक्सप्रेस कसले गर्छ भन्दा एक्टिभ भोइसले गर्छ। त्यही भएर सकेसम्म यदि पोसिबल छ भने, इफ पोसिबल
वी हेभ टु युज एक्टिभ भोइस वेन वी स्पिक ओर वेन वी राइट। लेख्नुपर्ने ठाउँमा अथवा बोल्नुपर्ने ठाउँमा पनि हामी एक्टिभ भोइसलाई चाहिँ युज गर्न सक्छौँ। ओके, नेक्स्ट वान इज युज प्यारल कन्स्ट्रक्सन्स है। हामीले पहिलाको भिडियोमा चाहिँ अथवा चाहिँ प्यारलिजम भन्नेको बारेमा पनि पढाएको छ। कुनै पनि सेन्टेन्समा चाहिँ हामीले त्यसका चाहिँ पार्ट्सहरूलाई चाहिँ युज गर्दाखेरि प्यारलल हुनुपर्छ भन्ने हो है। जस्तो कोअर्डिनेसन कन्जक्सन गर्दाखेरि के गर्दाखेरि एडजेक्टिभसँग एडजेक्टिभ होला, फ्रेजसँग फ्रेज हुन्छ अथवा चाहिँ नाउनसँग नाउन हुन्छ। यसरी चाहिँ प्यारलिजम चाहिँ हामी गर्छौँ। त्यो प्यारलिजमलाई पनि के गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ है। एक ठाउँमा वो नाउन युज गरेपछि त्यो त्यहीसँग चाहिँ भव युज गर्दाखेरि त्यो प्यारलल हुँदैन। त्यही भएर प्यारलिजमलाई पनि हामीले के गर्नुपर्छ, हेर्नुपर्छ त्यो प्यारलिजम के हो, कसरी चाहिँ प्यारल कन्स्ट्रक्सन गर्ने भन्ने कुरा चाहिँ पहिलाको भिडियोमा चाहिँ मैले अपलोड गरिसकेको छु, त्यहाँ हेर्दा पनि हुन्छ। ओके, प्लेस डिस्क्रिप्टिभ वर्ड्स एन्ड फ्रेजेस एज क्लोज एज टु द वर्ड दे मोडिफाई हो। यदि कुनै पनि वर्ड हामी अर्को वर्डलाई चाहिँ डिस्क्राइब गर्नको लागि अथवा मोडिफाई गर्नको लागि चाहिँ युज गर्दैछौँ भने त्यो वर्डलाई चाहिँ एकदमै नजिक, क्लोज टु द वर्ड दे मोडिफाई, जुन वर्डलाई चाहिँ त्यो मोडिफायरले मोडिफाई गर्ने हो त्यसैको नजिकमा चाहिँ मोडिफायर राख्यो भने त्यति बेला के हुन्छ, ल्याङ्ग्वेज क्लियर हुन्छ भन्ने भयो है। सो अभोइड डबल नेगेटिभ इन सेन्टेन्स टु अभोइड कन्फ्युजन हो। इफ वी युज डबल नेगेसन इन सेन्टेन्स द्याट क्रिएट्स कन्फ्युजन इन दि अडियन्स अर रिडर है। रिडरमा अथवा चाहिँ अडियन्समा चाहिँ त्यसले कन्फ्युजन क्रिएट गर्छ। समटाइम्स डबल मिनिङ सेन्टेन्स क्रिएट पोजिटिभनेस है। डबल मिनिङले गर्यो भने के अरे डबल नेगेटिभले के गर्छ भन्दाखेरि पोजिटिभ देखाउँछ है। त्यही भएर त्यसले चाहिँ रिडरमा अथवा चाहिँ अडियन्समा चाहिँ कन्फ्युजन क्रिएट गर्छ। त्यही भएर डबल नेगेसनलाई चाहिँ अथवा डबल नेगेटिभलाई चाहिँ हामीले युज गर्नु हुँदैन भन्ने। यो डबल नेगेटिभ भने के हो भन्ने कुरा पनि पुरानो भिडियोमा चाहिँ डिस्कस भइसकेको छ, त्यहाँ हेर्दा पनि हुन्छ। ओके, युज कन्भर्सेसनल टोन है। वेन वी राइट समथिङ फर द अडियन्स वी हेभ टु युज कन्भर्सेसनल टोन। अहिले भन्न खोजेको कुरा त्यही हो। यदि हामी केही कुरा अडियन्सको लागि लेख्दैछौँ अथवा रिडरको लागि लेख्दैछौँ भने हामीले कन्भर्सेसन, उनीहरूलाई चाहिँ कुरा गरे जस्तो तरिकामा लेख्नुपर्छ है। बोल्दाखेरि मात्रै कन्भर्सेसन होइन, लेख्दाखेरि पनि उनीहरूसँग कुरा गरे जसरी, उनीहरूसित कन्भर्सेसन गरे जसरी लेख्यो भने रिडरलाई चाहिँ के हुन्छ, आनन्द आउँछ। त्यस्तो खालको राइटिङलाई चाहिँ हामी एउटा इफेक्टिभ राइटिङको रूपमा चाहिँ लिन सक्छौँ। ओके, सो अब अर्को पोइन्ट चाहिँ हामी इफेक्टिभ तरिकाले कसरी युज गर्न सकिन्छ भन्ने सकिसकेपछि अब हामी कोहेरेन्ट प्याराग्राफको बारेमा पढ्छौँ। के हो त कोहेरेन्ट अथवा चाहिँ कोहेरेन्स कसरी मेन्टेन गर्ने त भन्ने कुरा हेर्छौँ है। अब यो कोहेरेन्ट प्याराग्राफ भने के हो भन्ने हेरौँ। अ प्याराग्राफ इज ग्रुप अफ सेन्टेन्सेस द्याट हेल्प्स अर्गनाइज आइडियाज और द सेम टपिक और थिम है। एउटा प्याराग्राफ के हो भन्दाखेरि त्यो ग्रुप अफ सेन्टेन्स हो जसले चाहिँ एउटै किसिमको म्यासेज अथवा एउटै किसिमको टपिक वा थिम अथवा मिनिङ बोकेको हुन्छ भन्छ। इट इज युनिफाइड एन्ड फोकस्ड अन अ सिङ्गल टपिक। अलवेज अ प्याराग्राफ इज फोकस्ड अन अ सिङ्गल टपिक अथवा सिङ्गल थिम। सकेसम्म चाहिँ एउटा प्याराग्राफमा चाहिँ एउटै किसिमको चाहिँ थिम आउनुपर्छ, एउटै टपिकमा चाहिँ कुरा गर्नुपर्छ भन्छ। अ प्याराग्राफ इज कोहेरेन्ट द्याट प्रेजेन्ट आइडियाज इन लोजिकल एन्ड कनेक्टेड वे हो। अब कोहेरेन्स भने अथवा कोहेरेन्ट भने के हो भन्दाखेरि यदि एउटा प्याराग्राफले है उसले प्रेजेन्ट गर्ने आइडियाहरू, उसले चाहिँ मान्छेलाई चाहिँ सेयर गर्न खोजेको आइडियाहरू लोजिकल र कनेक्टेड तरिकाले चाहिँ राखिएका छन् भने त्यो प्याराग्राफभित्रका सेन्टेन्सहरू अथवा त्यो प्याराग्राफभित्र दिन खोजेको म्यासेजलाई चाहिँ लोजिकल तरिकाले, तार्किक तरिकाले र कनेक्टेड, एक अर्कासँग चाहिँ कनेक्टेड भएर चाहिँ राखिएको छ भने त्यस्तो प्याराग्राफलाई हामी के भन्छौँ, कोहेरेन्ट प्याराग्राफ भन्छौँ है। एउटा लाइनमा एउटा म्यासेज दिन खोजेको छ, अर्को लाइनमा अर्को म्यासेज दिन खोजेको छ, त्यो भयो भने कनेक्सन मिल्दैन कि है। त्यही भएर लोजिकल रूपमा, कनेक्टेड रूपमा चाहिँ एउटा प्याराग्राफले एउटै म्यासेजलाई चाहिँ एउटै टपिकलाई चाहिँ डिस्कस गर्छ भने त्यसलाई हामी के भन्छौँ, कोहेरेन्ट प्याराग्राफ भन्छौँ। सो देयर आर बेसिक एलिमेन्ट्स अफ राइटिङ अ प्याराग्राफ, a topic sentence, supporting sentences and develop the topic and transitional word and phrases हो। अब के हेर्छौँ भने मेन रूपमा कुनै एउटा प्याराग्राफलाई चाहिँ कोहेरेन्ट प्याराग्राफ बनाउनको लागि चाहिँ केही कुरा चाहिन्छ। एउटा टपिक सेन्टेन्स हुनुपर्छ है। एउटा प्याराग्राफमा चाहिँ टपिक सेन्टेन्स हुनैपर्छ जुन सेन्टेन्सले चाहिँ त्यो प्याराग्राफको चाहिँ मेन थिम बोकेको हुन्छ। अर्को चाहिँ सपोर्टिङ सेन्टेन्सेस द्याट डेभलप अ टपिक हो। माथिको टपिक सेन्टेन्सलाई चाहिँ अथवा मेन थिमलाई चाहिँ सपोर्ट गर्नको लागि
अथवा चाहिँ डिस्क्राइब गर्नको लागि चाहिँ अन्य सेन्टेन्सहरू हामी युज गर्छौँ, तिनीहरू चाहिँ हामी सपोर्टिङ सेन्टेन्सेस भन्छौँ। र अन्तमा के हुन्छ भन्दाखेरि ट्रान्जिसनल वर्ड एन्ड फ्रेजेस। कुनै बेला ट्रान्जिसनल वर्डहरूले के गर्छ, त्यो वर्ड जुन म्यासेजलाई चाहिँ लोजिकल रूपमा चाहिँ प्रेजेन्ट गर्छ है। जस्तै हामी कुनै बेला मोर ओभर भन्छौँ, इन एडिसन भन्छौँ होइन, देयरफोर भन्छौँ। यस्ता वर्डले चाहिँ के गर्छ भने पुरानो प्यासेज अथवा चाहिँ अर्को पुरानो सेन्टेन्ससँग नयाँ सेन्टेन्सलाई चाहिँ के गर्छ, कनेक्सन गरेर राखिराख्छ भन्ने। अब हेरौँ वाट इज टपिक सेन्टेन्स। टपिक सेन्टेन्स के हो त भन्ने हेरौँ। इफेक्टिभ प्याराग्राफ फोकस अन अ सिङ्गल टपिक हो। यदि कुनै पनि प्याराग्राफमा चाहिँ एउटा मेन म्यासेज, त्यो पुरा प्याराग्राफको म्यासेज बोकेको, त्यो पुरै प्याराग्राफको थिम बोकेको सेन्टेन्सलाई हामी के भन्छौँ, टपिक सेन्टेन्स भन्छौँ। अथवा के बुझ्नुपर्छ भन्दाखेरि एउटै टपिक, कुनै इफेक्टिभ प्याराग्राफ हो भने त्यसले चाहिँ एउटा मात्रै टपिक बुझ्नुपर्छ अथवा एउटै मात्रै म्यासेजमा चाहिँ कुरा गर्नुपर्छ भन्ने हो। अ सेन्टेन्स द्याट इन्ट्रोड्युसेस द टपिक इज कल्ड द टपिक सेन्टेन्स हो। यदि कुनै सेन्टेन्सले प्याराग्राफको चाहिँ मेन थिम बोक्छ भने त्यो सेन्टेन्सलाई हामी के भन्छौँ, टपिक सेन्टेन्स भन्छौँ। ओके, द टपिक सेन्टेन्स इन्ट्रोड्युसेस द सब्जेक्ट एन्ड द जेनरल आइडिया डिस्कस्ड इन द रेस्ट अफ द प्याराग्राफ हो। यदि कुनै एउटा एस्से छ 5-6वटा प्याराग्राफको छ भने पहिलो जुन प्याराग्राफले टपिक सेन्टेन्स बोक्छ त्यो टपिक सेन्टेन्स पढिसकेपछि हामी के बुझ्छौँ भने यो एस्सेमा यो कुराको बारेमा हामी डिस्कस गर्छौँ होइन। त्यसको मेन सब्जेक्ट के हो, यसले चाहिँ के भन्न खोज्या हो, यो हामीलाई के कुरा दिन खोज्या हो भन्ने कुरा सबै टपिक सेन्टेन्सले चाहिँ बोक्छ। ओके, अब हेरौँ सपोर्ट सेन्टेन्सेस अथवा सपोर्टिङ डिटेल पनि भन्छ यसलाई चाहिँ, अथवा सपोर्ट सेन्टेन्सेस भने के हो भन्दाखेरि सपोर्ट सेन्टेन्सेस एक्सप्लेन, इलाबोरेट, एक्सटेन्ड एन्ड जस्टिफाई द टपिक सेन्टेन्स हो। टपिक सेन्टेन्सले भनेको कुरालाई ओके अथवा टपिक सेन्टेन्सले जुन म्यासेज अडियन्सलाई दिन खोज्छ त्यो म्यासेजलाई चाहिँ एक्सप्लेन गर्नको लागि अथवा त्यसलाई चाहिँ इलाबोरेट गर्नको लागि, एक्सपान्सन गर्नको लागि अथवा जस्टिफाई गर्नको लागि चाहिँ हामी त्यसको तलपट्टि अरू सेन्टेन्सहरू लेख्छौँ। ती सेन्टेन्सले के गर्छ भन्दा टपिक सेन्टेन्सलाई चाहिँ सपोर्ट गर्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ, सपोर्ट सेन्टेन्सको रूपमा चाहिँ लिन्छौँ। सो सपोर्ट सेन्टेन्सेस इन्क्लुड एक्जाम्पल्स एन्ड क्लेरिफिकेसन्स इन सपोर्ट अफ द टपिक सेन्टेन्स हो। टपिक सेन्टेन्स चाहिँ सपोर्ट गर्नको लागि एक्जाम्पल पनि हामी दिन सक्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ क्लेरिफाई गर्न सक्छौँ, क्लेरिफिकेसन्सहरू दिन सक्छौँ भने ती कुरालाई हामी के भन्छौँ, सपोर्ट सेन्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। ओके, आजको भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। फेरि पनि हामी यस्तै BBS अथवा BBA र BA BSW सम्बन्धीका भिडियोहरू हामी अपलोड गरिराख्नेछौँ। अहिलेको भिडियोबाट बिदा हुन्छौँ। थ्याङ्क यू सो मच।